नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। लामो समयदेखि संसदमा दर्ता भएर बसेको मिडिया काउन्सिल विधेयक चर्चाको र विवादको विषय बन्यो। यो बिचमा नेपाल पत्रकार महासङ्घ लगायत विभिन्न नागरिक सङ्घ संस्थाहरूले यसका विरुद्धमा आन्दोलन पनि गरे र त्यसलाई सच्याउन राजनीतिक दलहरूबाट, खास गरी सत्तारूढ दलबाट प्रतिबद्धता पनि आयो। त्यही प्रतिबद्धता अनुसार संशोधन प्रस्ताव लगेको दावी यति बेला भइरहेको छ र राष्ट्रिय सभामा मिडिया काउन्सिल विधेयकमाथिको छलफल बहस सुरु भएको छ। सत्तारूढ दलका तर्फबाट पनि संशोधन प्रस्ताव दर्ता भएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि आफ्नो संशोधन हालेको छ। यद्यपि यी दुवै संशोधनले नेपाल पत्रकार महासङ्घ र सरकारवालाहरूले भने जस्तै गरेर मिडिया काउन्सिल विधेयकलाई परिमार्जन गर्न बल पुर्याउँछ वा पुर्याउँदैन, साथसाथै मिडिया काउन्सिल विधेयकमा प्रदत्त व्यवस्था अनुसार पत्रकारले पत्रकारिता पेसा गर्नका लागि लाइसेन्स परीक्षा उत्तीर्ण गर्नुपर्ने विषय पनि यति बेला सञ्चार वृत्तमा छलफलको विषय बनेको छ। यी समग्र विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामी कुराकानी गर्छौँ वरिष्ठ पत्रकार नेपाल पत्रकार महासङ्घका पूर्व सभापति धर्मेन्द्र झासँग। यहाँलाई स्वागत छ। धन्यवाद। मिडिया काउन्सिल विधेयक बारे राष्ट्रिय सभामा छलफल सुरु भयो, दलहरूले आफ्नो हिसाबले संशोधन प्रस्ताव हालेका छन्। यो संशोधन प्रस्ताव हालिसकेपछि बन्न लागेको मिडिया काउन्सिल विधेयकलाई चाहिँ कस्तो मान्नुहुन्छ यहाँले? बन्न लागेको मिडिया काउन्सिल विधेयक भनेर बन्छ, कस्तो बन्छ भन्ने कुरा त अहिले गर्वमै छ होइन। तर अहिले जुन खालको यो अवस्था छ, यसका सन्दर्भमा त चाहिँ धेरै सन्तोष गर्न लागेको अवस्था चाहिँ छैन। खास गरी सत्तारूढ दलका तर्फबाट पेस भएको संशोधन प्रस्तावलाई त्यसका पक्षमा मत पुग्छ भन्ने हो भने हामीले भने जस्तै बन्ने भयो त अब एउटा कुरा के भने, अब संसदमा सरकारसँग सत्तापक्षसँग दुई तिहाईको बहुमत छ होइन। उसले के छ भने त्यो दुई तिहाईको धङधङीको आधारमा हामीले पारित गराइहाल्छौँ भन्ने कुरा होला। एउटा कुरा के बिर्सिनुहुन्न भन्दाखेरि, आज यदि त्यही प्रवृत्ति देखाउने हो, सरकारवालाहरूलाई बाइपास गर्दै जाने हो, प्रतिपक्षीहरूलाई बाइपास गर्दै जाने हो र आफ्नो मनखुसी अनुसार के छ भने विधेयकहरू पारित गर्दै जाने, कानुन बनाउँदै जाने भनेदेखि भोलि आजको सत्तापक्षहरू भोलि त फेरि सधैँ जिन्दगीको सधैँ सत्तामा बस्छन् भन्ने कुनै जरुरी त छैन नि त। त्यसो बेलामा उहाँहरूले पनि यही अभिगत भोग्नुपर्ने स्थिति होला। तर हुन्छ कि भन्दाखेरि उहाँहरूले अभिगत कस्तो भोग्नु होला नभोग्नु होला आफ्नो ठाउँमा छ, तर सफर को गर्छ भन्दाखेरि सफर त आम जनता गर्ने भयो नि त होइन। आम जनतालाई के छ भनेदेखि आम जनतालाई समस्या हुने भयो। यो मिडिया काउन्सिल विधेयक कस्तो बन्छ बन्दैन भन्दा पनि एउटा व्यक्तिका लागि, एउटा पर्टिकुलर व्यक्तिको लागि त्यति बढी सरकारको विषय नहोला। तर के छ भन्दाखेरि यो कुल मिलाएर लोकतन्त्रलाई निर्देशित गर्ने, लोकतन्त्रलाई चलाउने, सुशासनलाई निश्चित गर्ने विषयवस्तुसँग सम्बन्धित छ होइन। यो अघिल्लो चैतमा नै यो राष्ट्रिय सभामा दर्ता भएको छ, सरकारले गराएको छ। त्यसरी तपाईँले भन्नुभयो जस्तै नेपाल पत्रकार महासङ्घ लगायतका थुप्रै सरकारवालाहरूले यसको विरोध गरे, आन्दोलन पनि चल्यो र एउटा एक खालको सहमति भयो। नेपाल पत्रकार महासङ्घ सहमति गर्नु भएको छ राष्ट्रिय सभामा, त्यो सहमति कार्यान्वयन हुने स्थितिमा छ कि छैन, त्यही त राष्ट्रिय सभामा सत्तापक्षका जुन प्रमुख सचेतक सचेतकहरू हुनुहुन्छ उहाँहरूले लिखितै रूपमा नेपाल पत्रकार महासङ्घ सहमति गरेको देखिएको छ र त्यसपछि नेपाल पत्रकार महासङ्घका आन्दोलन चाहिँ निश्चित भएको अवस्था हो होइन। तर यतिखेर जुन प्रकारको संशोधन तपाईँले उठाउनु भयो जस्तै, जुन प्रकारको संशोधनको प्रस्ताव सत्तापक्षबाट आएको छ, त्यो विगतमा नेपाल पत्रकार महासङ्घसँग गरिएको सहमतिलाई चाहिँ पूर्ण रूपले त्यसले स्वीकार गरेको छ जस्तो देखिँदैन अहिलेसम्मको अवस्थामा। सत्तापक्षका 15 सांसदहरूले एउटा के छ भन्दाखेरि संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। रामनारायण बिडारीजीको पनि सुन पनि छुट्टै के छ भने संशोधन प्रस्ताव छ। यता काङ्ग्रेसको पनि प्रमुख प्रतिपक्ष उसको पनि 7 मिलेर आएको एउटा संशोधन प्रस्ताव छ। त्यसरी नै राजपाले पनि संशोधन प्रस्ताव, बिर्खचन्द्र लाल पनि संशोधन प्रस्ताव छ। यी सबै संशोधन प्रस्तावले एक ठाउँमा राखेर हेर्ने हो भने एउटा बडा कमन कुरा के देखिन्छ भन्दाखेरि, प्रेसलाई साइजमा राख्नुपर्छ, पत्रकारलाई साइजमै राख्नुपर्छ होइन भन्ने चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि धारणा चाहिँ कतै न कतै आएको छ। सत्तापक्ष त पुरै के छ भन्दाखेरि प्रेसलाई नियन्त्रणै गरेर जानुपर्छ भन्ने पक्षमा छ। प्रेसलाई के छ भनेपछि राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक पारित हुने बेलासम्म पत्रकार महासङ्घ वा नागरिक सङ्घ संस्थाले उठाएका एजेन्डा सम्बोधन हुन्छ भन्ने सम्भावना अब टर्दै गयो, थाहा छैन। त्यो अहिले नै हामीले त्यो निष्कर्ष निकालिहाल्नु हुन्छ कि हुँदैन, तर अहिलेसम्म मैले बुझेको अनुसार के छ भन्दाखेरि, यो समितिमा गएर जब छलफल सुरु हुन्छ, समिति संसद प्रस्तावहरू प्रस्तुत भएको छ र समितिमा गएर छलफल प्रारम्भ भइसकेपछि अनि समितिले चाहिँ सबै संशोधन प्रस्तावहरूलाई मिलाएर
अनि एउटा चाहिँ के छ भने एउटा रूप प्रदान गर्ने भन्ने मैले सुनेको छु र त्यहाँ चाहिँ के छ भने पत्रकार महासङ्घको पनि उपस्थिति हुन्छ, पत्रकार महासङ्घलाई पनि सोधिन्छ भन्ने कुरा मैले सुनेको छु। त्यो कहिले हुने थाहा छैन, तर एउटा कुरा के भने एउटा भनिन्छ मर्निङ सोज द डे भन्छन् कि तपाईँको होइन, यो यो दिन कस्तो हुने भन्ने कुरा चाहिँ बिहानीले नै देखाउँछ, मर्निङ सोज द डे भन्ने कुरा चाहिँ। तर यो स्थितिमा अहिले जति प्रकारका संसदहरू आएका छन् त्यसले के छ भन्दाखेरि त्यसले राम्रो दिन चाहिँ देखाउँदैन, जस्तो आचार संहिता उल्लङ्घनका सन्दर्भमा सत्तापक्षले जुन सत्तापक्षले जुन अब जतिसुकै सहमतिको कुरा गरे पनि सत्तापक्षले आफूलाई बाइपास गरेर गएको कुरा त स्वीकार्छ जस्तो लाग्दैन होला मलाई चाहिँ। त्यसैले यो संशोधन प्रस्ताव ल्याउने बेलामै कसरी ल्याइएको छ जस्तो लाग्छ भने सत्तापक्षले आफ्नो बार्गेनिङ चाहिँ राखिरहेछ कि आफ्नो बारेमा चाहिँ राखिरहेको छ। जस्तै उसको महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि ऊ सजायमा पत्रकार महासङ्घ लगायत सरकारवालाहरूले मिडिया काउन्सिल विधेयकमा उठाएका मूलत दुईवटा कुरा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले उठाएको थियो। एउटा के छ भने पत्रकारलाई तोकिएको दण्ड सजायमा पुनरावलोकन हुनुपर्छ एक, र दुई के छ भने मिडिया काउन्सिल गठनको प्रक्रियामा चाहिँ सचेत हुनुपर्छ। त्यो सरकार त्यसमा हाबी छ, सरकार हाबी हुनु हुँदैन, बरु संसदलाई के छ भनेदेखि त्यसलाई जिम्मेवार बनाउनुपर्छ भन्ने खालको थियो। यो दुईवटा मुख्य रूपले उठाएको माग हो। यो दुईटै मुख्य मागलाई के छ भन्दाखेरि त्यति राम्ररी समेटेको सम्बोधन गर्न खोजेको जस्तो सजायको प्रावधान चाहिँ घटाइएको छ, सजायको प्रावधान घटाइएको छ, बन्द गरिएको छैन, हटाइएको छैन होइन, कमी गरिएको छैन। त्यो पनि के छ भन्दाखेरि त्यो लाख डेढ लाख रुपियाँ कतिको अवस्था अहिले पनि कायम नै छ। अर्को गठन प्रक्रियालाई पूर्णत अस्वीकार गरिएको छ, सत्तापक्षले जुन गठन जुन प्रस्ताव लिएर आएको छ त्यहाँनिर गठन प्रक्रियालाई महत्त्व दिएको छैन। अर्कोतर्फ काङ्ग्रेसले के भनेको छ भन्दाखेरि यो माफी माग्न लगाउने खालको कुरा गरेर सार्वजनिक रूपमा माफी माग्ने कालो सूचीमा राख्ने, सार्वजनिक रूपमा माफी माग्न लगाउने र कालो सूचीमा राख्ने, यो त पत्रकारको मनोबल खसाउने कुरा भएन र के कुरा गरेको यो गल्ती होइन। यो कुरा पनि के छ भनेदेखि हुन्छ, यस्तो पनि के हुन्छ, यो त के छ भने मानमर्दन गर्ने कुरा हो, यो त आर्थिक मलाई सोध्नुहुन्छ भनेदेखि त यो त आर्थिक भन्दा पनि के छ भने अपमानजनक कुरा हो नि पत्रकारको लागि त। विभिन्न कारणले गल्ती हुन सक्छन्, सबै गल्ती जान जान्ने हुन्छ भन्ने कुरा जरुरी छैन नि त। कहिलेकाहीँ के छ भने मानिसको काम गर्ने सन्दर्भमा तपाईँको गल्ती हुन सक्छ, तर मिडिया काउन्सिलले आत्मआलोचनाका लागि ठहर गरेका मुद्दामा नै गर्छ। सार्वजनिक रूपमा माफी माग्नुपर्छ भने के हो त्यसको प्रक्रिया, के हो प्रक्रिया त हुनुपर्ने होला नि त, के हो प्रक्रिया, त्यो प्रक्रिया त अहिले पनि छ नि त, त्यो प्रक्रिया त अहिले पनि छ। अहिले पनि के छ भन्दाखेरि यो एउटा खण्डन छापिदिए त हुन्छ त, अहिले खण्डन छाप्नुपर्ने प्रेस काउन्सिलमा निवेदन हाल्यो भने प्रेस काउन्सिलले कारवाही मुख्य कारवाही के गर्छ भन्दाखेरि त्यो तपाईँले छापेको समाचार गल्ती भयो भनेर खण्डन छाप्नु भन्ने हुन्छ। यो त संस्थागत कुरो हो होइन, तर संस्थागत कुरो हो, तर यहाँ त पत्रकारलाई के छ भन्दाखेरि सार्वजनिकमा माफी माग्ने कुरा अक्षरहरू हेरौँ, कानुन हो भोलि यसको व्याख्या आफ्नो ढङ्गले हुन सक्ला होइन। आज हामीले के छ भन्दाखेरि हिजो पनि त थियो नि, यो त खण्डन गर्ने कुरा त हिजो पनि थियो नि, यो आज सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनेपछि के नयाँ कुरा हो भनेर भन्ला, तर यहाँ के आएको छ पत्रकारलाई सार्वजनिक रूपमा माफी माग्न लाउने भनेको छ। भनेपछि त्यो माफी माग्ने स्थान कहाँ हो सार्वजनिक रूपमा, माफी माग्ने स्थान कहाँ हो। अर्को कुरो पत्रकारलाई दोषी बनाउने कि मिडिया हाउसलाई, पत्रकारलाई एक्युज गर्ने कि मिडिया हाउसलाई एक्युज गर्ने, मूल कुरा यहाँनिर छ होइन। पत्रकारले लेखिएको समाचार त मिडिया हाउसले प्रकाशित प्रसारित गर्छ नि त, अनि मिडिया हाउसलाई दोषी, मिडिया हाउसलाई जिम्मेवार बनाउने कि नबनाउने। भनेपछि यो संसदमा के देखेको छ भन्दाखेरि पत्रकारलाई विशेष रूपमा लक्षित गरेको स्थिति भनेको व्यक्ति हेरेर निर्णय हुन सक्ने, व्यक्ति हेरेर निर्णय हुन सक्ने स्थिति देखिएको छ। त्यो भनेको यो एउटा आम पत्रकारका लाई मानसिक रूपमा दबाव सिर्जना गर्ने होइन, मानसिक रूपमा उसको मान मर्यादामा हस्तक्षेप गर्ने, मानसिक रूपमा के छ भने उसलाई चाहिँ हतोत्साही गर्ने, त्रास सिर्जना गर्ने, भय सिर्जना गर्ने, यो स्थितिले त पत्रकार त कसरी अगाडि बढ्ला र। तर पत्रकारितामा देखिएका जति पनि विकृति अथवा भनौँ न कतिपय सन्दर्भमा पत्रकारिताका माध्यमबाट हुने दुरुपयोग, पत्रकारले गर्ने गल्तीका कारण कसैले बेहोर्नुपर्ने क्षति, यो सबैको चर्चा हुँदा चाहिँ सार्वजनिक रूपमा पनि केही न केही दण्ड सजायको व्यवस्था त हुनु पऱ्यो नि भन्ने आवाज पनि त छ नि। ठिक छ, यो कुरासँग म सहमत छु, यो कुरासँग म असहमत छैन होइन, तर कुरो के हो भन्दाखेरि नयाँ कानुन बनाएर पत्रकारलाई तर्साउने प्रयास गर्नुभन्दा नियमनको यसले एउटा समस्या के देखिन्छ भन्दाखेरि नियमनका नाममा नियन्त्रणको स्पेस दिन्छ सरकारलाई, नियमनको नाममा नियन्त्रणको स्पेसले दिइरहेको अवस्था छ। त्यसलाई यो कुरा हामीले मूलभूत रूपमा बुझ्नुपर्नेछ, कसले गर्ने कारवाही, अदालती प्रक्रिया अदालतको ड्यु प्रोसेसलाई छोडेर किन प्रशासनलाई हामीले अधिकार दिन खोजेको, सरकारले किन यो आफूसँग पत्रकारलाई कारवाही गर्ने कुरो, पत्रकारलाई दण्डित गर्ने कुरो किन आफूसँग राख्न खोजिरहेको छ भनेको यो अदालती प्रक्रियाबाट हुन्छ भन्नु पर्यो, अदालती प्रक्रियामा जानु पर्यो नि त। लोकतन्त्रले कारवाही गर्नु, लोकतन्त्र हो,
मलाई सोध्नुहुन्छ त काउन्सिल पनि जरुरी छैन, किन चाहियो काउन्सिल, किन चाहियो काउन्सिल, काउन्सिलले के गर्छ अहिले प्रेस काउन्सिलले जहाँसम्म आचार संहिता अनुगमन कुरो छ, आजको विश्वमा मिडिया हाउसहरूले आफ्नो आचार संहिता आफै बनाउँछन्, त्यो आचार संहिता सार्वजनिक गर्छन् र त्यसको अनुगमन गर्ने काम त्यसका उपभोक्ताहरूले गर्छन्। आजको एम्बुट्स पर्सनको कन्सेप्ट यो होइन, र त्यसको के छ भन्दाखेरि यदि मानिस यसको लागि यो टेलिभिजनले आफ्नो आचार संहिता आफै बनाउँछ, निर्माण गर्छ, त्यो आचार संहिता उसले पब्लिकली तपाईँको सार्वजनिक गर्छ होइन, र त्यो सार्वजनिक गरिसकेपछि आम पाठ आम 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 दर्शकले त्यो हेर्छन्, आम दर्शकको त्यो डोमिनमा जान्छ र आम दर्शकले यो टेलिभिजनले आफूले सार्वजनिक गरेको आचार संहिताको विपरीत हुने गरेको कुनै काम गरेको छ भन्दाखेरि उसले कानुनी रूपमा तपाईँको उजुरी गर्छ। त्यस्तो उजुरी सुन्नका लागि यो टेलिभिजनले नै एकजना मान्छे राख्नुपर्छ, त्यो भनेको एम्बुट्स पर्सन हो। आजको जमाना भनेको एम्बुट्स पर्सनको कन्सेप्ट गइसक्यो, भने स्वनियमनलाई स्वनियमनमै जानु, स्वनियमनमै जानुपर्छ होइन। आज हामी सम्पूर्ण कुरामा नक्कल चाहिँ के छ भने अमेरिकाको गर्न खोज्ने, सम्पूर्ण कुरामा आफूलाई अनुकूल परेको बेलामा नक्कल चाहिँ अमेरिकाको गर्न खोज्ने, अनि प्रेसको बेलामा चाहिँ अमेरिकाको नक्कल नगर्ने। यो अस्ति अमेरिकामा त 62-63 आन्दोलन समय अवधिका दृष्टिकोणले हालसालै भएको आन्दोलन, त्यसपछि चाहिँ नेपाली मिडियाले अलि बढी चाहिँ अधिकार पाए जस्तो महसुस गर्यो, तर फेरि संविधान भनेपछि यो अधिकार खुम्चिँदैछ कि भन्ने महसुस भइरहेछ। निश्चित रूपमा छिटो किन भयो? निश्चित रूपमा होइन, संविधानलाई हामीले हेर्ने हो भने संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता भनेर उल्लेख गरिएको छ, तर मैले त पटक पटक भन्दैछु संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता उल्लेख गरिएको भए पनि संविधानका अन्य धाराहरूले त्यो पूर्ण प्रेस स्वतन्त्रताको भावनालाई चाहिँ पूर्णता आत्मसात गर्न सकेको देखिँदैन, संविधानले पनि समस्या छ भन्ने मेरो मान्यता हो होइन। त्योभन्दा बाहेक अर्को कुरा के छ भन्दाखेरि यो पत्रकारलाई तह लाउनुपर्छ भन्ने खालको के छ भन्दाखेरि कुरो यो हाम्रो अन्य राजनीतिक दल वा अन्य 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 पक्षहरूको मान्यता र कुरो के हो भन्दाखेरि आलोचना सहन सक्ने क्षमता भएन, आलोचना सहन सक्ने क्षमता नभएकै कारणले गर्दाखेरि त्यस्ता वर्गहरू कुनै कानुन बनाएर पत्रकारलाई तह लाउनुपर्छ भन्ने छ, भन्ने मानसिकतामा छन्। मैले अघि कुरा गर्दै थिएँ अमेरिकामा सबै कुराको हामीले अनुकरण गर्ने अनि प्रेसको व्यवस्थाको चाहिँ अनुकरण नगर्ने, हामीले त्यहाँ त पत्र पत्रिका दर्ता पनि गर्नु पर्दैन, त्यहाँ त मिडिया काउन्सिल प्रेस काउन्सिल भन्ने कुनै संस्था पनि छैन होइन। त्यसैले मेरो भनेको तात्पर्य के हो भने पत्रकारिताले सिर्जना गर्ने कुनै पनि नकारात्मक प्रभावका सन्दर्भमा नियमित अदालतलाई जिम्मेवार बनाउनुपर्छ होइन। मानहानिको मुद्दा लिएर जानुपर्छ अदालत, गाली बेइज्जतीको मुद्दा लिएर जानुपर्छ अदालत होइन। अदालतले जुन फैसला गर्छ त्यो फैसला लोकतन्त्रमा भएका कारणले, लोकतन्त्र भएको कारणले हामी सबै नेपाली जनताले स्वीकार्नुपर्छ भनेको पत्रकारलाई कानुनी हिसाबले तह नै लगाउने हो भने पनि अदालतले गर्नुपर्छ, यो बिचमा अरू न्यायिक तह लगाउने भन्ने शब्दैसँग मेरो आपत्ति छ कि तह लगाउने होइन क्या तपाईँको होइन, उसलाई व्यवस्थित गर्ने भन्ने कुरा हो होइन। पत्रकारलाई जसले तहै लगाउनु पर्छ पत्रकारले पनि अर्को विधि खोज्नु, पत्रकारितालाई मर्यादित गर्ने भन्ने कुरो हो, पत्रकारितालाई अनुशासन बनाउने भन्ने कुरो हो, त्यसको लागि प्रक्रिया त अदालत छ भनेको प्रचलित कानुनका अरू प्रावधानहरू अनुसारलाई चाहिँ पत्रकार असहमत छैनन्, छैनन् किन असहमत हुँदैन, तर छुट्टै कानुन बनाएर छुट्टै ढङ्गबाट नियन्त्रण गरेर कानुन बनाएर छुट्टै नियन्त्रण, यो त भनेको प्रेस नियन्त्रण गर्ने, यो त प्रेसलाई नियन्त्रण गर्ने सोच हो क्या यो चाहिँ होइन। अर्को कुरा के छ भने यो प्रेसलाई जुन खालको यो काउन्सिल बनाउनु, काउन्सिल गठन प्रक्रिया, यो त हामीले कुरा काउन्सिलको जुन गठन प्रक्रिया छ त्यो गठन प्रक्रिया पनि के छ भने सम्पूर्ण ढङ्गले सरकारले आफ्नो नियन्त्रणमा लिन खोजेको छ। यसले किन सरकार किन यो प्रेससँग सम्बन्धित सबै विषय आफूले किन नियन्त्रण गर्न खोजिरहेछ, किन लिन खोजिरहेछ सबै कुरा, सरकारको जे नियत छ त्यसमा चाहिँ शङ्का गर्ने ठाउँ स्पष्ट छ नि, त्यहाँनिर त स्पष्ट छ नि, सरकारले नै ऐन बनाएर मिडिया काउन्सिल ऐन बनाएर पत्रकारलाई कारवाही पनि उसैले गर्ने, मिडिया काउन्सिल पनि उसले आफैले बनाउने, उसले आफैले मुद्दा सुन्ने, आफैले मुद्दा हेर्ने र के छ भने आफैले कारवाही गर्ने होइन। यो सबै सोचले के देखियो भन्दाखेरि सरकार नियोजित रूपमा प्रेस स्वतन्त्रता मास्न पक्षमा छ। अहिले राष्ट्रिय सभामा पेस भएका भनेपछि कुनै पनि संशोधन प्रस्ताव चाहिँ हाम्रो लागि पूर्ण रूपमा ठिक छैन, होइन संशोधन प्रस्ताव पूर्ण रूपमा ठिक छ त मलाई भन्दिनँ पूर्ण रूपमा, तर के छ भने संशोधन प्रस्ताव जुन खालको आउनुपर्ने थियो त्यसरी के छ भने यो पूर्णताले बोकेको छैन, केही कुरा राम्रा छन् होइन। जस्तो गठन प्रक्रियामा प्रतिपक्षी दलले चाहिँ के भन्यो भने भाग खोजी चाहिँ गरेर त्यसमा चाहिँ प्रतिपक्षी दलको सांसद पनि उपस्थित हुनुपर्ने भन्ने खालको चाहिँ संशोधन प्रस्तावमा उसले व्यवस्था गर्यो भनेपछि सबैले आफ्नो दुनो सोझाउने दृष्टिकोणले यो विधेयकलाई चाहिँ लान खोजे जस्तो देखियो। अब यसलाई त्यही त भन्ने त होला नि होइन, तर जबकि के छ भने यदि संसदको सर्वोच्चता स्वीकार गर्ने हो भने,
संसद सदस्य स्वीकार गर्ने हो भने राष्ट्रिय सभा वा प्रतिनिधि सभा कहीँबाट संसदलाई प्रतिनिधि गराए त भइगयो नि त. फलानु दल भनेर भन्नु जस्तो मलाई नपर्छ. जुन अहिले आएको छ राम्रो छ, राष्ट्रसभाबाट दुईजना, के अरे प्रतिसभाबाट दुईजना र राष्ट्रसभाबाट एकजना, तिनजना चाहिँ के छ भन्दाखेरि तिनजना चाहिँ सांसदहरूलाई प्रेस काउन्सिलको सदस्यमा पठाउने भन्ने जुन व्यवस्था छ ठिक छ. त अब यो व्यवस्था भइसकेपछि प्रमुख प्रतिपक्षबाट हुनुपर्छ भन्ने कुरा आयो. मलाई लाग्छ आज काङ्ग्रेसले आफू प्रतिपक्षमा भएको नाताले यो कुरा राखेको हुन सक्दछ. भोलि अरू प्रतिपक्ष बन्लान् होइन, नराम्रो कुरा त होइन होला. त्यहाँनिर के छ भन्दाखेरि प्रेस काउन्सिललाई प्रतिपक्षले त्यहाँनिर पनि रचनात्मक सुझाव दिनेछ भन्ने सोच नै भएको हुन सक्दछ. तर सुन्दा त्यति राम्रो लाग्दैन कि यो चाहिँ राजनीतिक मान्छेहरू मिडिया काउन्सिलमा बस्दा फेरि अर्को छ. फेरि यसकै फेरि काउन्टरमा आएको छ. फेरि अर्को तपाईँको राज्यसभाको प्रस्ताव छ. तपाईँको संसदमा प्रतिनिधित्व गरेका सबै दलको प्रतिनिधित्व हुने गरी कम्तीमा पाँचजना सांसद चाहिँ मिडिया काउन्सिलमा जानुपर्ने भनेको पाँचवटा राष्ट्रिय दललाई चाहिँ के छ ध्यान राख्न सक्छ होइन. सबैको संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको प्रतिनिधित्व हुने गरी पाँचजना चाहिँ मिडिया काउन्सिलमा लाने भनेको छ भन्दाखेरि राजा अर्को दलको प्रस्ताव छ. मैले यसले के छ यो सबै कुरा के देखिन्छ के भन्दाखेरि यो अल्झाउने कुरा मात्रै देखियो यसमा चाहिँ होइन. एउटा मलाई लाग्छ काङ्ग्रेसले दिएको छ क्या त्यो प्रस्ताव ठिक छ होइन. त्यो अलिकति काउन्सिलको आकार बढाउन, अलिकति काउन्सिलको आकार बढाउन र सबैलाई समेट्न सकिन्छ भन्दाखेरि सबैलाई समेटौँ. परन्तु यो नेपाल पत्रकार महासङ्घको प्रादेशिक अधिवेशनकै सन्दर्भमा, निर्वाचनकै सन्दर्भमा चाहिँ एकजना व्यक्तिलाई चाहिँ प्रेस काउन्सिलको सदस्यको लागि भनेर निर्वाचित गरौँ. यसले एउटा के छ भन्दाखेरि स्थिति चाहिँ बस्ला. सातजना प्रदेशबाट, तिनजना केन्द्र, दसजना चाहिँ के छ भन्दाखेरि होइन निर्वाचित पत्रकारहरूका तर्फबाट निर्वाचित व्यक्तिलाई चाहिँ त्यहाँ समेट्ने प्रस्ताव गरिएको छ. यसले एउटा प्रेस काउन्सिललाई यसले एक्चुअली सबैको स्वामित्व ग्रहण गर्न सक्ने क्षमताको रूपमा चाहिँ विकसित गर्ला होइन. र सबैले यसलाई अपनत्व अर्को एउटा महत्त्वपूर्ण विषय यति बेला आएको छ. पत्रकारहरूले चाहिँ पेसा गर्नका लागि लाइसेन्स लिनुपर्ने अथवा त्यो परीक्षा पास गर्नुपर्ने भन्ने, यसमा तपाईँको धारणा के छ? नितान्त गलत धारणा हो. मैले धेरै बेलादेखि उठाएको यो कुरा आज होइन, केही अगाडि मलाई लाग्छ एक डेढ वर्ष अगाडि प्रेस काउन्सिलले, अहिलेको हालको प्रेस काउन्सिलले यसको अभ्यास गरेको थियो र एउटा समिति नै गठन गरेर, तीन सदस्यीय एउटा समिति गठन गरेर पत्रकारले लाइसेन्सको परीक्षा दिनुपर्छ भन्ने प्रस्ताव चाहिँ पारित गर्न लगाएको छ प्रेस काउन्सिलले अहिलेसम्म. तर सरकारवालाहरूको तीव्र विरोधका कारण यो लागू हुन, पत्रकारले लागू गर्न नसकेर लाइसेन्स लिँदा चाहिँ के फरक पर्छ? नदिँदा के फरक पर्छ? होइन, अन्य पेसामा पनि छन् भन्ने दिँदा फरक पर्छ. तर नदिँदा म तपाईँलाई सोध्छु के फरक पर्छ? जो पाए मान्छे यो पेसामा आए, यसको चाहिँ नियमन गर्न गाह्रो भयो. तपाईँले राम्रो काम गर्नु भएन भने तपाईँले भोलिदेखि तपाईँको दर्शकले हेर्दैन नि त. त्यही हो रेगुलेसन, मिडियाको रेगुलेसन त्यही हो. मैले नराम्रो लेखेँ भने भोलिदेखि मलाई पढ्दैन. तर जति पढे पनि चाहिँ पेसा गर्न पाउने अथवा यसको एउटा पेसाको योग्यता, पेसाको चाहिँ एउटा क्षमता त राख्नु. लाइसेन्सिङको कुरालाई हामी कसरी लिनुपर्छ भन्दाखेरि सुन्दा राम्रो लाग्ला अत्यन्तै अनुमति पत्र लिने भन्ने कुरो. हामी पनि वकिल जस्तै भौँला होइन, बार काउन्सिल, हामीले वकिलको बार काउन्सिल भन्छ, हाम्रो पनि पत्रकारिता काउन्सिल होला होइन. इन्जिनियरिङ काउन्सिल जस्तै हाम्रो पनि के छ भने पत्रकारिता काउन्सिल, हामीले त्यहाँबाट जाँच दिउँला र त्यहाँनिर के छ भने हामी पनि उत्तीर्ण गरेर लिउँला. तर कुरा के हो भने पत्रकारिता पेसा भनेको इन्जिनियरिङ, वकिल, चिकित्सक जस्तो पेसा होइन. पत्रकारिता भनेको विशुद्ध रूपमा विचार तथा अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको पेसा हो. यो पेसाका लागि मान्छेले विचार निर्माण गर्ने, यो पेसाको यो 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 अवधारणाको पछाडिको स्कुलिङ के हो भन्दाखेरि, दर्शन के हो भने कुनै पनि व्यक्तिले विचार निर्माण गर्न पाउनु पर्दछ र यसरी निर्माण गरिएको विचार चाहिँ अभिव्यक्त गर्न पाउनु पर्दछ. भोलि लाइसेन्सिङ लिने स्थिति भयो भने लाइसेन्स लिएका धारकहरूले मात्रै औपचारिक रूपमा आफ्ना धारणा चाहिँ पत्र पत्रिकाका मार्फतले वा प्रेसका माध्यमले चाहिँ सार्वजनिक गर्न सक्ने भए. जुन मानिससँग लाइसेन्स छैन त्यो भनेको के त विचार तथा अभिव्यक्तिका लागि, अभिव्यक्त गर्नका लागि लाइसेन्स चाहिने भयो. तर विचार अभिव्यक्ति मात्रै नभएर जुन सूचनाको विनिमय हुन्छ नि, मूल कुरो के हो त पत्रकार सूचनाको विनिमय भूमिका छ नि. सूचना के त, सूचना विचार निर्माण गर्न सूचना चाहिन्छ. बिना सूचना विचार निर्माण गर्न सकिँदैन. तपाईँ जागिर गर्नुहुन्छ पत्रकारिता माध्यम भने तपाईँको योग्यताको निर्धारण गर्ने काम, तपाईँको परीक्षा लिने काम यो टेलिभिजनले गर्न सक्ला.
त्यहाँनिर ठिक छ होइन, तर राज्यले नै जब के छ भन्दाखेरि यो पत्रकार हो र यो पत्रकार होइन भनेर छुट्याउन थालिसकेपछि त्यसको भविष्यमा पर्ने भाव परिणामको तपाईँ कल्पना गर्नुहोस्। वकिलले लिँदा हुने, डाक्टरले लिँदा हुने, अरूले लिँदा हुने, पत्रकारले मैले भने त वकिल विशुद्ध रूपमा के छ भन्दाखेरि मुद्दा लड्ने पेसा हो, विचार त अभियुक्तसँग मतलब छैन उसलाई होइन। इन्जिनियरिङ भनेको के तपाईँको चाहिँ उसले कन्स्ट्रक्सन सम्बन्धी कुरा होला, विशुद्ध रूपमा प्राविधिक कुरो हो त्यो होइन। डाक्टर विशुद्ध रूपमा प्राविधिक कुरो हो, उसको पेसा जिम्मेवार बनाउन खोजिएको हो। यो पेसा भनेको विचार तथा अभिव्यक्ति स्वतन्त्रतासँग प्रत्यक्ष जोडिएको पेसा हो होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यहाँनिर लाइसेन्स गर्ने बित्तिकै कार्टेलिङको अवस्था निर्जना त्यो अवस्था सृजना हुन सक्छ। तर पत्रकार हामीलाई के लाग्छ, यो नेपालकै मान्छेहरू बडा जान्ने छन्, बुझ्ने छन्, विश्वमा अन्त चाहिँ त्यसको चाहिँ अन्त कतै यसको अनुभव अन्त कतै यसको आवश्यकता अनुभव गरिएन, किन अन्यत्र लोकतान्त्रिक मुलुकहरूमा किन यो लाइसेन्सको व्यवस्था गरिएन, किन नेपालमा गर्न खोजिएको छ, किन होला, तर्क गरौँ न हामी एकछिन। तर एउटा पत्रकारले आफ्नो एउटा शैक्षिक योग्यता खुलाएर एउटा निर्धारित शैक्षिक योग्यता लिएपछि त्यसका बारेमा त्यसका कोर्सहरू पढेपछि परीक्षा दिन्छ, एउटा काम गर्छ। मैले भने पत्रकारिता जागिर खाने कुरा अलग कुरा हो, जागिरभन्दा बाहिर रहेर म स्वतन्त्र पत्रकारिता गर्छु भन्ने कुरा अलग कुरा हो। यसले त के छ भने स्वतन्त्र पत्रकारितालाई नै यसले मास्ने भयो क्या, यसले चाहिँ मास्नसक्ने स्थिति छ। भोलि सरकारले आफू अनुकूलका केही पत्रकारहरूले नै यो चाहिँ राम्रो व्यवस्था हो, हामी परीक्षा दिन तयार छौँ, उहाँहरूको बुझाइलाई मान्नुपर्छ भन्ने, उहाँहरूको बुझाइलाई मैले चुनौती दिन खोज्दिनँ, चुनौती दिन्न। तर के हो भन्दाखेरि यो अवस्था भनेको विशुद्ध रूपमा लोकतान्त्रिक मूल्य मान्यता विरुद्धको अवधारणा हो। जनतालाई के फरक पर्छ, लाइसेन्स बोकेको पत्रकारले लेख्यो वा लाइसेन्स नबोकेको पत्रकार, के फरक पर्छ भनेर लाइसेन्स लिइसकेका भोलिको आम व्यक्तिले लाइसेन्स लिएका पत्रकारले जे लेख्छन् त्यसैमा भर पर्नुपर्छ। सूचना कार्टेलिङ हुन्छ, सूचना कार्टेलिङ हुन्छ, कुनै लाइसेन्स नभएको उसका विरुद्धमा लाइसेन्स नभएको व्यक्ति लेख्नै पाउँदैन नि। आज लाइसेन्स लिनलाई यति बाध्य गराउन खोजिएको छ भन्दाखेरि त्यसको कारण के त पछाडिको, जोसँग लाइसेन्स छैन उसलाई लेख्नै नदिने, उसलाई कारवाही गर्ने, तपाईँ लाइसेन्स धारक होइन त्यसैले तपाईँले पत्रकारिता गर्ने छैन, तपाईँ लेख्न सक्नुहुन्न, तपाईँ समाचार लेख्न सक्नुहुन्न, तपाईँ आर्टिकल लेख्न सक्नुहुन्न, तपाईँ कार्टुन बनाउन सक्नुहुन्न। त्यसो गर्ने हो भनेदेखि त्यो त तपाईँको कानुनी रूपमा अवैध हुने भयो नि त। भोलि के छ, हो कानुनी त्यस्तो अवस्थालाई कानुनी रूपमै अवैध सिर्जना गर्न सक्ने सम्भावनाको विकास गर्छ त्यसले। तर पत्रकारितालाई नियमन गरौँ भन्यो भने पनि विरोध, पत्रकारितालाई अलिकति गल्ती गर्नेहरूलाई कारवाही गरौँ भने पनि विरोध, पत्रकारितालाई व्यवस्थित गरौँ शैक्षिक योग्यता तोकौँ भन्दा पनि विरोध, परीक्षा लिउँ भन्दा पनि विरोध। पत्रकार भनेका चाहिँ नागरिकभन्दा अलग होइनन्, होइन म त भन्दैछु एकदेखि पत्रकार भनेका नागरिक हुन्, यो देशका जनता हुन्, सामान्य जनता हुन्। त्यसैले मैले भन्दैछु पत्रकारका लागि विशेष कानुन जरुरी छैन, जुन युजुअल कानुन छ, जुन नियमित कानुन छ, जुन नियमित अदालती प्रक्रिया छ, त्यहीँबाट अदालत त्यहीँबाट पत्रकारलाई पनि पत्रकारको मुद्दालाई पनि सम्बोधन गरौँ भन्छु म त। प्रचलित कानुन अनुसार गरौँ, प्रचलित कानुन अनुसार जाउँ भन्छु म त। यदि साँच्चै पत्रकारले लेखेका कारणले गर्दाखेरि मानहानी दिए होइन, किन चाहिँ लाइसेन्स भनेको त राम्रा पत्रकारले आउन्, राम्रा पत्रकारले के छ भन्दाखेरि कसैको मानहानी नगरून्, राम्रा पत्रकारले के छ भन्दाखेरि कसैलाई गाली बजी नगरून भन्ने उद्देश्य नै हो। भनेपछि लाइसेन्स होइन दिएपछि मात्रै व्यावसायिक पत्रकारिता हुन्छ भन्नेमा तपाईँ कन्भिन्स हुनुहुन्न? म छैन, त्यो गलत कुरा हो। त्यो भनेको त विशुद्ध रूपमा पत्रकारितालाई निस्तेज पार्ने प्रयत्न हो, त्यो भनेको जनताको विचार तथा अभिव्यक्ति स्वतन्त्र। ए बाबा, पत्रकारिता भने के हो, एउटा गाउँमा किसानको एउटा गाउँमा एउटा किसान छ जसले पढे लेखेको छैन तर उसँग सूचना छ, उसले त्यो सूचनाको संरक्षण गर्न पनि नपाउने, मलाई सुझाव दिनुहोस् त कसैले गर्न पनि नपाउने, त्यसको लागि उसले के त्यो पत्रकारिता व्यवसायी परिषदको परीक्षा पास गर्नुपर्ने त्यो सूचना सार्वजनिक गर्नको लागि? भनेपछि सामान्य सूचना कोसँग छ, पत्रकारलाई लाइसेन्स दिने भनेको त सबै नागरिकलाई दिए सर हुनुपर्ने स्थिति रहेछ। त्यसैले पत्रकारिता भनेको सूचनासँग सम्बन्धित छ, सूचना सम्प्रेषण गर्ने कुरासँग सम्बन्धित छ, विचार निर्माण गर्ने कुरासँग सम्बन्धित छ, विचार सम्प्रेषण गर्ने सक्ने कुरासँग सम्बन्धित छ, र त्यो सम्प्रेषण भनेको अभिव्यक्ति हो होइन। तपाईँले लाइसेन्सका नाममा चाहिँ केही खास वर्ग सृजना गर्दै हुनुहुन्छ, तपाईँले भने जस्तै तपाईँले अघि पनि पत्रकार अलग ग्रुप हो भनेर हो, तपाईँले लाइसेन्सबाट के छ भन्दाखेरि एउटा खास ग्रुप खास वर्ग निर्माण गर्न खोज्दै हुनुहुन्छ, त्यो र त्यो वर्गलाई चाहिँ
आफ्नो नियन्त्रणमा राख्न खोज्दै हुनुहुन्छ। यो आज राम्रो लाग्ला तर भोलि के छ भन्दाखेरि तपाईँले सरकारले दिएको लाइसेन्स लिने हो भने तपाईँले भोलि सरकारले त्यो लाइसेन्स कार्यान्वयन गर्ने सन्दर्भमा लगाएका तमाम कानुन तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ। भोलि भोलि कानुन लाउला लाइसेन्स लिएका पत्रकारहरूले पत्रकारले लाइसेन्स पनि सरकारले दिने, पत्रकारको वर्गीकरण पनि सरकारले गर्ने, नियम आचार संहिता पनि सरकारले बनाइदिने र त्यसको परिपालना पनि सरकारी निकायद्वारा अथवा मन्त्री स्तरीय समितिले बनाएको चाहिँ एउटा काउन्सिलले गर्ने स्थिति भयो भने चाहिँ पत्रकारिता नेपालमा सम्भावना छैन। त्यही स्थिति देखियो त। अब यदि यो सम्पूर्ण कुरालाई यथावत राख्ने हो भन्दाखेरि आगामी दिनहरूमा को पत्रकार बन्न आउँछ? तर जुन कोणबाट बस उठिरहेछ नि, पढेका मान्छेहरू पत्रकारितामा आउन्, सकभर आम संसार बुझेका मान्छे आउन्, क्षमता योग्यताका दृष्टिकोणले पनि योग्य मान्छे आउन र उनीहरूले एउटा स्वतन्त्र व्यावसायिक पत्रकारिताको अभ्यास गरून् भन्ने जुनमा आम चाहना छ नि, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त? ती सबै कुराको पालना नगर्ने, त्यसमा म कहाँ असहमत छु? पत्रकारिता अघि नै मैले भने पत्रकारिताले दुई क्याटेगोरीमा हामीले विभाजन गर्नुपर्ने हुन्छ। तपाईँ स्वतन्त्र पत्रकारिता गर्न खोज्ने हो, विचार त अविस्वतन्त्रताको लागि तपाईँले काम गर्ने हो, स्वतन्त्र रूपमा तपाईँले आफूलाई अगाडि बढाउने हो, जाहिर खाने हो। जाहिर खाने हो भन्दाखेरि तपाईँको चाहिँ भने जुन सम्बद्ध संस्थामा तपाईँ जाहिर खानुहुन्छ त्यो संस्थाको कुरा तपाईँले मान्नुपर्छ। त्यो संस्थाले भन्ला मलाई के छ भन्दाखेरि म पत्रकारितामा मास्टर गरेको मान्छे चाहियो, त्यो संस्थाले भोलि योग्यता निर्धारण गर्न सक्छ, मलाई पत्रकारितामा स्नातक गरेको मान्छे चाहियो, त्यो संस्थाले भोलि भन्नुसक्छ मलाई पत्रकारितामा 5 वर्ष तालिम लिएका मान्छे मलाई चाहियो, त्यो संस्थाले भन्नुसक्छ मलाई फोटोग्राफीमा के छ भने डिप्लोमा गरेको मान्छे चाहियो। यो योग्यता निर्धारण गर्ने काम चाहिँ सम्बन्धित सञ्चार माध्यमहरूको हो, होइन? किनभने उसको आफ्नो एउटा एम हुन्छ, उसले कुन टार्गेटलाई लक्षित गर्ने हो, उसले कस्तो कन्टेन्ट डेभलप गर्ने हो उसले लिएको जुन मिसन भिजन गोल छ, उसले लिएको सम्बन्धित संस्थाले लिएको मिसन भिजन गोललाई परिपूर्ण गर्नलाई प्राप्त गर्नका लागि उसले खोजेको जस्तो व्यक्ति प्राप्त गर्नका लागि उसले योग्यता निर्धारण गर्न सक्छ, तर राज्यले नै निर्धारण गर्ने होइन। यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भएर। धन्यवाद धेरै धेरै दर्शकवृन्द। आज हामीले राष्ट्रिय सभामा विचाराधीन अवस्थामा रहेको र राजनीतिक दलहरूले संशोधन प्रस्ताव पनि दर्ता गराएको लामो समयदेखि नेपाल पत्रकार महासङ्घसहित नागरिक सङ्घ संस्थाहरूले चासो व्यक्त गरेको मिडिया काउन्सिल विधेयक र त्यसमा आएका संशोधन प्रस्तावमा रहेका बुदाहरू र बहसमा उठेको पत्रकारलाई लाइसेन्स दिने लगायतका विषयमा केन्द्रित रहेर वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासङ्घका पूर्व सभापति धर्मेन्द्र झासँग कुराकानी गऱ्यौँ। यो हो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन HD। हेर्दै गर्नुहोला। नमस्कार।